हाई एभ्रिवान, नमस्ते। इटेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेशल तिहार विशेष पनिरको हेल्दी टेस्टी प्राय सबैको घरमा पाइने सामग्रीहरू युज गरेर सजिलो तरिकामा मिठाई बनाएर हजुरहरूलाई सेयर गर्दैछु। इटेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। मलाई यहाँहरूको माया साथ र सपोर्टको धेरै नै खाँचो छ। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार पनिर लिए। यो पनिर पनि मैले घरमा नै बनाएर तयार गरेकी हुँ। यसको रेसिपी चाहिँ मैले अगाडि नै राखिसकेकी छु। हजुरहरूले किनेर लिएर आएर पनि बनाउन सक्नुहुन्छ। यो सानसानो टुक्रामा काटेको पनिरलाई चाहिँ मैले एउटा बाटामा राखेँ। त्यसपछि चाहिँ यसलाई जति सक्दो मसिनो हुने गरी म्यास गर्ने, तर मिक्सरमा राखेर भने पिस्नु चाहिँ हुँदैन। पनिर एकदमै नरम हुन्छ, त्यसैले गर्दा यसलाई म्यास गर्न पनि सजिलो हुन्छ। हजुरहरूले हातले नै म्यास गर्नु भए पनि हुन्छ। लगभग पनिर चाहिँ म्यास गरेर यतिको भइसकेपछि बाँकी रहेको सबै गिर्खा पनि मार्ने, तर समान मात्रामा म्यास हुनुपर्ने हुन्छ। यसलाई साइडमा राखेर हिट अन गरेर एउटा कराईमा चाहिँ एक ठुलो चम्चा घिउ तताउनको लागि राख्ने। घिउ एकदमै लो हिटमा तताउने। त्यसपछि कराईको पिँधभरि लाग्ने गरी घिउ सबैतिर लगाउने। यसरी लगाउनाले चाहिँ मिठाई डढ्दैन। यो घिउ चाहिँ तातिसकेको छ। अब यसमा यो म्यास गरेर रेडी गरेको पनिरलाई अलिअलि गरेर राखिदिने। हजुरहरूले जति मिठाई बनाउनुहुन्छ त्यो अनुसार नै राख्नुभयो हुन्छ। पनिरमा प्रशस्त मात्रामा प्रोटिन हुन्छ। मिठाई पनि आज म एकदमै हेल्दी तरिकामा बनाउँछु। अब चाहिँ एउटा पन्युको सहायताले लो हिटमा यसको कलर चाहिँ अलिकति पनि चेन्ज हुनु हुँदैन। पनिरमा रहेको पानी चाहिँ सबै राम्रोसँग सुक्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ म एकछिनसम्म यसलाई चलाइ मजाले बुड्छु। हेर्नुहोस् त, तात्न सुरु भइसकेको छ। यसमा रहेको पानी मजाले सुकिसकेपछि चाहिँ मिठाई एकदमै राम्रो हुने भएको हुनाले डढ्नु पनि हुँदैन, पानी रहनु पनि हुँदैन। सकेसम्म यो पनिरको चाहिँ कलर चेन्ज भएन भने एकदमै राम्रो हुन्छ। लगभग यो पनिर चाहिँ यतिको भुटिसकेपछि आधा फ्रेस कागतीलाई निचोरिदिने। यो कागती निचोर्नाले चाहिँ पनिर कनिके बन्छ। कनिके बन्यो भने चाहिँ मिठाई एकदमै मिठो हुन्छ। हजुरहरूले एउटा सिङ्गै कागतीलाई निचोरेर राख्नु भए पनि हुन्छ, किनभने पनिरको मात्रा अनुसार राख्ने हो। यो कागती पनि पनिरको सबैतिर लाग्ने गरी मजाले चलाउने। यो मिठाई बनाउँदा चाहिँ सुरुदेखि अन्तिमसम्म हिट चाहिँ लोमा नै राख्नुपर्ने हुन्छ। लगभग पनिर यतिको भुटिसकेपछि अलिकति पाउडर मिल्क राख्ने। मिठाई एकदमै मिठो स्वादको लागि आधी चम्चा भन्दा अलिक कम सुकुमेलको धुलो राखिदिने। अब यो पाउडर मिल्क र सुकुमेलको धुलो पनिरको सबैतिर लाग्ने गरी मजासँग चलाउने। यसलाई चाहिँ पाउडर मिल्क अनि सुकुमेलको धुलो राखन्जेल एकैछिन चलाउन लेट भएको थियो, त्यसैले गर्दा छिटो चलाउने। अनि स्वाद अनुसार चिनी राख्ने। चिनी चाहिँ आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। अरू मिठाईहरूको तुलनामा यो एकदमै हेल्दी मिठाई हो, किनभने रसबरी बनाउँदा, जेरी बनाउँदा, गुलाब जामुन बनाउँदा 1 तारे 2 तारे चास्नी चाहिन्छ भने यो मिठाई बनाउँदा चाहिँ आफ्नो इच्छा अनुसार धेरै थोरै जति चिनी राख्न मन लाग्छ त्यो अनुसार राख्दा हुन्छ। त्यसैले गर्दा मैले चाहिँ ठिक्क स्वाद अनुसार मात्र राखेँ। पाउडर मिल्कमा पनि कता कता स्विटनेस हुन्छ, पनिर त्यसै पनि मिठो हुन्छ, त्यसैले गर्दा मैले ठिक्क राखेकी हुँ। अब यो पनिरको सबैतिर पाउडर मिल्क, चिनी, सुकुमेलको धुलो मजाले मिल्नु पर्ने हुन्छ। त्यसपछि यो टक्क जम्छ। हेर्नुहोस् त, यतिको भयो भने मिठाई बनाउन एकदमै सजिलो हुन्छ। यसलाई 1 मिनेट जस्तो यतिकै छोडिदिएँ मैले। यसमा रहेको पानी चाहिँ सलक्क सुक्नुपर्ने हुन्छ। यसलाई चाहिँ अझै पनि चलाइ मजासँग घोटी एकदमै धेरै चलाउँदा थकै लाग्यो भने चाहिँ लगभग 30 सेकेन्ड 35 सेकेन्ड जस्तो चाहिँ एकैछिन रेस्ट गर्न सकिन्छ। यो चाहिँ बनेर रेडी भइसकेको छ। आज चाहिँ म 2 खालको ट्रेलाई लिन्छु। यो राउन्ड सेप छ भने यो स्क्वायर सेप छ। मिठाई अलि निकै छ, त्यसैले गर्दा मैले चाहिँ 2 वटा भाँडा लिएँ। अब यो ट्रे माथि चाहिँ म बटर पेपर राख्छु। यो बटर पेपरले चाहिँ मिठाई उकाउन चाहिँ एकदमै सजिलो हुन्छ। यदि हजुरहरूसँग बटर पेपर छैन भने चाहिँ यो ट्रेमा घिउ लगाएर हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, तर बटर पेपर राख्दा चाहिँ सर्लक्क मिठाई आउने भएको हुनाले आज चाहिँ म बटर पेपर युज गर्छु। कहिलेकाहीँ बटर पेपर सिद्धिएको बेलामा म चाहिँ घिउ लगाउँछु। मसँग जस्तै हजुरहरूसँग नि बटर पेपर छ भने चाहिँ बटर पेपर नै युज गर्नुहोला। त्यसपछि ट्रे माथि बटर पेपर माथि भर्खरै रेडी गरेको यो पनिरको हेल्दी मिठाईलाई अलिअलि गर्दै राख्दै जाने। यो एकदमै तातो छ, त्यसैले गर्दा बिस्तारै ख्याल गरेर राख्नु होला। बटर पेपर माथि पनि तातो नै राख्नुपर्ने हुन्छ, किनभने यो सेट हुनुपर्ने हुन्छ। यसमा मैले धेरै पाउडर
पाउडर मिल्क चिनी युज गरेकी छैन, त्यसैले गर्दा तातो तातो नै ट्रेको चारैतिर मजासँग फिजाउने अनि थिच्दै जाने। अहिले चाहिँ जति राम्रोसँग थिच्यो यो मिठाई त्यति राम्रोसँग सेट हुन्छ। ल हेर्नुहोस् त, मैले कुनासम्म पनि एकछिन पनि नछोडिकन तातो तातो नै मजासँग मिलाउँदैछु। यति बेला जति राम्रोसँग मिलायो यो मिठाईको सेप त्यति राम्रोसँग मिल्छ। दुईवटै ट्रेमा चाहिँ मैले बनाएर पनि भ्याइसकेकी छु, अर्को ट्रेमा पनि मजासँग थिच्ने। अब यो मिठाईलाई चाहिँ एकदमै राम्रो देखाउनको लागि माथिबाट चाहिँ ड्राई नट्सहरू मसिनो गरी काटेर राख्ने। आज मैले काजु बदाम पेस्तालाई मसिनो गरी काटेर थिच्दैछु। यो मिठाई चाहिँ तातो तातो हुँदाखेरि नै ड्राई नट्सहरूलाई पनि मजासँग थिच्ने, ताकि पछिसम्म मिठाई रहँदा यो नट्सहरू फुत्त उक्किएर अलिकति पनि खेर जाँदैन। राउन्ड सेपको ट्रेमा चाहिँ मैले राखिसकेकी छु। अब यो स्क्वायर सेपको ट्रेमा पनि बाँकी रहेको नट्सहरू राखेर मजासँग थिच्ने, ताकि यो नट्सहरू पनि अलिकति पनि खेर जान नपाओस्। हेर्नुहोस् त, यो ड्राई नट्सहरू राखिसकेपछि मिठाई कति राम्रो देखिएको छ, हेर्दै खाउँ लाग्दो। बजारमा कहिलेदेखि बनाएको बासी मिठाई खानुभन्दा यसरी घरमा नै आफ्नै हातले सफा तरिकाले आफूलाई मनपर्ने सामग्रीहरू युज गरेर मिठाई बनाएर खाँदा हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। यो पनिरको मिठाई बनाउन त झनै सजिलो छ। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। मैले आज बेलुका बनाएर फ्रिजमा राखेको थिएँ, भोलिपल्ट चाहिँ यो राम्रोसँग सेट भइसकेको छ। भोलिपल्ट सेट हुँदा चाहिँ हेर्नुहोस् त, यो कस्तो मजासँग सारो भइसकेको छ। अब यसलाई चाहिँ म बटर पेपरबाट निकालेर चपिङ बोर्ड माथि राख्छु। मैले एउटा सफा अनि सुक्खा चपिङ बोर्ड लिएँ, त्यसमाथि सफा अनि सुक्खा चक्कुले नै काटेर ट्रायङ्गल सेपको मिठाई चाहिँ रेडी गरिसकेकी छु। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाउनु होला, एकदमै हेल्दी अनि एकदमै टेस्टी हुन्छ। यो मिठाईको सेप दिँदा चाहिँ हजुरहरूले आफूलाई जस्तो सेप मनपर्छ, जति ठुलो सानो पिसहरू मनपर्छ त्यो अनुसारले काट्न सक्नुहुन्छ। हेर्नुहोस् त, कति हेर्दै खाउँ लाग्दो बनेको छैन त। हजुरहरूलाई म एउटा उठाएर पनि देखाउँछु, कति पर्फेक्ट बनेको। हेर्नुहोस् त, यो मिठाई बनाउन खासै धेरै सामग्री पनि चाहिँदैन। मेन भनेको पनिर, अलिकति पाउडर मिल्क, सुकुमेलको धुलो, स्वाद अनुसार चिनी, माथिबाट राख्नको लागि अलिअलि ड्राई नट्स भयो भने कति छिटै बन्छ। हजुरहरूलाई म फुटाएर पनि देखाउँछु। यो मिठाई एकदमै राम्रो बन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक शेयर र कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यहाँहरूको माया साथ र सपोर्टको मलाई एकदमै धेरै खाँचो छ। प्लिज त्यसैले गर्दा च्यानललाई सब्स्क्राइब गरेर मलाई अगाडि बढ्न हेल्प गर्नु होला। अब यो गोलो मिठाईलाई पनि म चट्ट काट्छु। काट्न पनि एकदमै सजिलो हुन्छ, धेरै समय पनि लाग्दैन बनाउनको लागि, मात्र सोचे पुग्छ। मैले जस्तै हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नु होला। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।